Hello everyone, welcome to my YouTube channel Journey of Life मा सबैलाई स्वागत छ। आजको हाम्रो यात्रा चाहिँ मरिना बोटसम्म रहनेछ। तपाईं देख्न सक्नुहुनेछ यो लामो टावर, यसको नाम हो D1 टावर अनि अर्को बिल्डिङ देख्न सक्नुहुन्छ त्यो चाहिँ प्लाजो होटल 5 स्टार होटल हो। यो चाहिँ जडाफ मेट्रो स्ट्यान्डबाट करिब 10 देखि 15 मिनेट हिँडेर आउनुभयो भने चाहिँ आइपुग्नुहुनेछ। र यो चाहिँ जेमेल आर्ट सेन्टर हो। यसको ठ्याक्कै अपोजिटमा चाहिँ यो दुबई मरिना बोट स्टेसन छ। टिकटको लागि चाहिँ अनलाइन बुकिङ पनि गर्न सक्नुहुनेछ अथवा यहीँ आएर तपाईले टिकट लिन पनि सक्नुहुनेछ। त्यसमा कुनै फरक पर्दैन। यो चाहिँ पार्किङको लागि इन्ट्रान्स र एक्जिट हो। यो जेमेल आर्टको ठ्याक्कै अगाडि छ ओपन पार्किङ र एउटा फिक्स पार्किङ छ। यो चाहिँ फिक्स पार्किङ हो। यो चाहिँ लिमिटमा मात्रै छ। अनि अर्को तपाईँ ओपन पार्किङ चाहिँ अहिले म तपाईलाई देखाइदिन्छु। बोटको लागि पनि पहिला सुरु जेमेल आर्टमा आउनुपर्छ है। तपाईँ देख्न सक्नुहुन्छ नि यो चाहिँ ओपन पार्किङ हो। यसमा तपाईले गाडी पार्क गरेर पारीको ब्रिज क्रस गरेर तपाईँ मरिना बोट जान सक्नुहुन्छ। विकेन्डको बेला चाहिँ लास्टै बिजी हुन्छ। जस्तै फ्राइडे स्याटरडे सन्डे चाहिँ यहाँ गाडीहरू लास्टै भिड हुन्छ। त्यसकारण तपाईहरुले चाहिँ आफ्नो गाडी पार्क गर्नुभन्दा अगाडि चाहिँ सेक्युरिटीसँग कोअर्डिनेसन गर्नुभयो चाहिँ बेटर होला।
यो चाहिँ फ्री पार्किङ हो, तर यसमा चाहिँ ठुलो गाडीहरूलाई चाहिँ अलाउड छैन, किनकि बिजी भएको टाइममा चाहिँ गाडीलाई एक्जिट हुने ठाउँ नभएको कारणले चाहिँ ठुलो गाडीलाई चाहिँ अलाउड छैन। सानो गाडीहरूलाई पनि जथाभावी पार्क गर्न चाहिँ अलाउड छैन। सो सेक्युरिटीको प्रोटोकल अनुसार पार्क गऱ्यो भने आफूहरूलाई एक्जिट हुनुमा सजिलो हुन्छ। त्यहाँबाट गाडी पार्क गरिसके पछाडि चाहिँ हामी यो ब्रिज नम्बर 6 राइट साइडमा छ, त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ लिफ्ट र स्टेयरकेस छ, त्यसलाई फलो गरेर यो ब्रिज क्रस गरेर लेफ्ट साइडमा जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ लिफ्ट पनि छ र उता लेफ्ट साइडमा स्टेयरकेस पनि छ। ग्राउन्ड फ्लोर प्रेस गर्यो, भित्र गयो, त्यसपछि लेभल 1 प्रेस गर्यो, त्यसपछि माथि पुग्छ। माथि पुगे लगत लिगिरहेको ब्रिजबाट लिफ्टबाट तल झऱ्यो, हामी लेफ्ट साइड लिने। ल है केटाकेटी हो, विन्टर सिजन लाग्यो। यो सिजन भनेको घुमघाम गर्ने सिजनै भइहाल्यो। यसो छुट्टीको बेला माइन्ड फ्रेस गर्नलाई बोटको यात्रा गर्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस् मरिना बोटमा है। यहाँ रहेको जुनसुकै बोट चढे पनि हालसम्मको टिकट प्राइस चाहिँ पर पर्सन 30 ग्राम है। त्यसैमा खाना पिउन फ्री छ। बोटको यात्रा चाहिँ 2 घन्टाको हुनेछ। यहाँबाट बुर्ज खलिफाबाट फेरि फर्काएर यहीँ लिएर आउनेछ। आशा छ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब धेरैभन्दा धेरै गरिदिनु हुनेछ। र नेक्स्ट भिडियो चाहिँ म तपाईँहरूको लागि यही बोटमा यात्रा गरेर भित्र भएका गतिविधिहरू तपाईँहरू सामु लिएर आउनेछु। सपोर्ट चाहिँ डह्रो गरिदिनु पऱ्यो है, डह्रो सपोर्ट गरिदिनु पऱ्यो। स्टार्टिङ फेजमा छु, त्यसैले अलि सिकारु नै छु। सिक्दै जाने हो, राम्रो गर्दै जाने हो। आशा छ साथीहरूले मेरो कमी कमजोरीहरूलाई बुझिदिनु हुनेछ। थ्याङ्क यू सो मच एभ्रिवान फर वाचिङ माई भिडियो। प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। थ्याङ्क यू। सी यू सुन नेक्स्ट